प्रेज द लॉर्ड, जय मसीह। आज तपाईहरुको माझमा फेरि अर्को पाली अर्को कोसेली लिएर आएको छु। सज्जनहरु, मलाई निश्चयता छ तपाईहरुको सब्स्क्राइबले, तपाईहरुले गर्नुभएको शेयरले मलाई भिडियो घरिघरि ल्याइरहनलाई उत्साहित पारेको छ। कृतज्ञ भएर हजुरलाई धन्यवाद चढाउँछु। एकदमै कृतज्ञ छु तपाईहरु मसँग हुनुहुन्छ। मैले गरिरहेको काममा, मैले पढाइरहेको भिडियो र मेरो च्यानलमा तपाईहरु आशिषित हुनुभएको छ भन्ने कुरा मलाई निश्चय भएको छ। हजुरलाई प्रभु येशू ख्रीष्टको नाममा धेरै आशिष होस्। आज म एउटा गजबको विषयलाई लिएर आएको छु। फेरि पनि देखेका कुरामा चाहिँ होइन। हामी जे देख्दैछौँ अहिले संसारमा यस्ता देखेका कुरामा चाहिँ होइन, तर हामीले चाहेका कुरामा, हामीले देख्न चाहेका कुराहरूलाई अब हामी घोषणा गर्ने बेला आएको छ। हामीले देख्न चाहेका कुराहरू, देखिरहेका वर्तमान स्थितिलाई देखिरहेका कुराहरूमा होइन, तर हामीले देख्न चाहेका कुराहरूमा घोषणा गर्नु, येशू नाउँमा घोषणा गर्न हामी सुरु गरौँ। यस निश्चय नै प्रभु येशू ख्रीष्टको नाउँमा यो परिस्थिति परिवर्तन हुनेछ। मलाई यो निश्चयता छ। यसले गर्दा हजुरलाई पनि म एउटा सल्लाह दिँदैछु। स्पष्ट होस्, देखेका कुरामा होइन, तर तपाईँ र मैले देख्न चाहेका कुराहरूमा घोषणा गर्ने गरौँ। येशू नाउँमा सम्भव छ, यो सम्भव छ र नै म हजुरको बिचमा यो कुरो भन्दैछु। अब म चाहन्छु मेरो जीवनमा, मेरो परिवारमा म जस्तो चाहन्छु, जस्तो देख्न चाहन्छु, त्यही शब्द, त्यही बोली, त्यही घोषणा येशू नाउँमा म गर्छु। मेरो वरिपरि छरछिमेकीमा म जस्तो देख्न चाहन्छु, मेरो वरिपरि गाउँ सहरमा जस्तो देख्न चाहन्छु, म त्यसै गरी मैले येशू नाउँमा घोषणा गर्नुपर्छ। म त्यसो गर्दछु। यहाँसम्म कि म बसेको राष्ट्रमा, भारतवर्षमा जे देख्न चाहन्छु त्यही कुराको घोषणा गर्दछु। केही समय अगाडि एउटा डरलाग्दो राजनीतिक माहौलले हामीलाई, देशभरिका मानिसलाई डरलाग्दो छटपटाहट ल्याएको थियो। अब के हुने हो, अब के हुने हो, अब के हुने हो। अनि जब परमेश्वरका जनहरूले देख्न चाहेको कुराहरूको घोषणा गर्न थाल्यौँ मिलेर, अचम्म प्रकारले त्यसको सबै कुरा अपसाइड डाउन भयो। अर्कै कुरा आयो। अहिले त्यो विषयवस्तु नै हराएर गयो। अब देख्न चाहन्छौँ हामी यो कोरोना मुक्त भएको हाम्रो भारतवर्ष। येशू नाउँमा यो सम्भव हुनेछ। आमेन भनौँ न। आमेन, आमेन, आमेन। येशू नाउँमा यस्तै होस्। आज म तपाईलाई एउटा कोसेली लिएर आएको छु। कहिले दुःख कतै नहोस्, सबले राम्रो सुबाटो लिउन्, बाँचुन्जेल सुखी रहेर पछिता ईश्वर सरी भइरहन् भन्ने चिन्तनले प्रभु यीशुजीमा र निजको स्वराज्य छोडिकन सबको दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। क्रुसको दुःख उठाउने यीशुजीमा लागोस् हाम्रो मन। डुब्दै गर्भ र कुम्भी पाकहरूमा हरदम उभिन्डा मुख, भोग्दै कीट पतंग पक्षी पशुका 84 लाखौं दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, यस बेला शुभ कार्य केही नगरे पर्नेछ धोखा भरे। सज्जनहरू, अब हामी समयमै होशियारी हुनुपर्छ। हिन्दीमा भन्छ नि, संभल जाओ भनेर। अब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू उद्धार पाउँछन्, जीवन पाउँछन्, सत्य बाटो पाउँछन्, पापको क्षमा पाउँछन्, अनन्त जीवन पाउँछन्, परमेश्वरको राज्यमा उहाँको सिंहासनको अगाडि राखिएको जीवनको पुस्तकमा नाउँ लेखिएको निश्चयता पाउँछन्। येशू ख्रीष्ट आफ्ना प्रभु जस्तो हुनुहुन्छ त्यस्तै देख्ने निश्चयता पाउँछन्। त्यति मात्र होइन, एउटा अर्को रहस्य पनि छ। म तपाईलाई यो रहस्यको बारेमा आज भन्दैछु। ध्यान दिनुहोस् है त एकछिन। ल,
आज हामी एउटा मजाको विषयलाई लिएर आएका छौँ, सुन्नेछौँ, मनन गर्नेछौँ। मसँग तपाईँ लुकाको सुसमाचार 22 अध्याय खोल्नुहोला। लुकाको सुसमाचार 22 अध्याय, यसको म 28 पददेखि पढ्दैछु है त। लुकाको सुसमाचार 22 अध्याय, यसको 28देखि म पढ्दैछु, 28देखि 30 पदसम्म। मेरो परीक्षाहरूमा मसँग रहिरहने तिमीहरू नै हौ, अनि जसरी मेरा पिताले मेरा निम्ति नियुक्त गर्नुभएको छ, उसरी नै म पनि तिमीहरूका निम्ति एउटा राज्य नियुक्त गर्दछु। प्रभु यीशु ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ। 30 पदमा उहाँले यसरी भन्नुभएको छ, र तिमीहरूले मेरो राज्यमा मेरो टेबलमा बसेर खानेछौ र पिउनेछौ, अनि इस्राएलका 12 कुलहरूको न्याय गर्दै सिंहासनहरूमा बस्नेछौ। तपाईँ र हामी प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका र त्यो डरलाग्दो सङ्कष्ट, खेदो, निन्दा सहँदै, ठुलो सतावट सहँदै येशूको पदचिन्हमा हिँड्ने व्यक्तिहरूलाई यो कुरा हो। चेलाहरूले जसरी सहे, तपाईँले एकचोटि इसाई शहीदहरू भन्ने पुस्तक पढ्नुहोला। यदि इसाई शहीदहरू भन्ने पुस्तक पाउनु भएन भने रिचर्ड ब्रम्बर्नले लेखेको विजेताहरूभन्दा महान भन्ने नाम गरिएको पुस्तक पढ्नुहोला। परमेश्वरका जनहरूले, प्रभु यीशु ख्रीष्टका चेलाहरूले कस्ता कस्ता सङ्कष्टहरू सहे। प्रेरितहरूको जमानामा प्रेरितहरूले कस्ता कस्ता दुःख सहे। फलस्वरूप उहाँहरूले त्यो विश्वासको धरातल जसरी राखिदिनु भएको छ, त्यो धरातलमा हामी खडा भएका छौँ। त्यो विश्वासको धरातल मामुली छैन। त्यहाँ रगत बगेको छ, त्यहाँ यातना सहिएको छ, त्यहाँ आँसु बगेको छ, पीडा सहेका छन्। त्यो डरलाग्दो यातना सहेको त्यो धरातल, त्यो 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 जगमाथि हामी बसालिएका छौँ। हामी त यस समान जमानामा सजिलोसँग जिरहेका छौँ, तर जुन धरातलमा हामी खडा छौँ, त्यो प्रेरितहरूले बगाएको आँसु र रगतको धरातलमा हामी खडा छौँ। अनि यस्ताहरूलाई चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूलाई म, फेरि ध्यान दिनुहोस् है त, तिमीहरूलाई म मेरो राज्यमा टेबलमा बसेर खानेछौ र पिउनेछौ, अनि इस्राएलका 12 कुलहरूको न्याय गर्दै सिंहासनहरूमा बस्नेछौ। यस्ताहरूलाई प्रभु यीशु ख्रीष्टले भन्नुभएको हो। नामधारी क्रिस्चियनलाई चाहिँ होइन, नामधारी क्रिस्चियनलाई होइन। यो प्रतिज्ञा, यो प्रभु यीशु ख्रीष्टले बोल्नुभएको वचन नामधारी क्रिस्चियनको लागि होइन, तर यीशु ख्रीष्टको पदचिन्हमा त्यो क्रुस बोकेर हिँड्ने व्यक्तिहरूलाई यो वचन लेखिएको छ। अझै छ, यही 14 अध्यायको 15 पदमा, लुकाकै 14 अध्यायको 15 पदमा यसरी लेखिएको छ। तपाईँलाई म पढेर सुनाउँदैछु। 14 अध्याय, लुकाको 14 अध्यायको 15 पद। अनि उहाँसँग खान बस्नेहरूमध्ये एकजनाले यी कुराहरू सुन्यो। तब उसले उहाँलाई भन्यो, धन्य त्यो हो जसले परमेश्वरको राज्यमा रोटी खानेछ। कति अग्रजहरूले, अगुवाजनहरूले परमेश्वरको राज्यमा त्यहाँ रुनु पर्दैन, बिलौना गर्नु पर्दैन भन्नुहुन्छ। पक्का हो, त्यहाँ रुनु पर्दैन, बिलौना गर्नु पर्दैन, त्यहाँ मलामी पनि हुँदैन, मर्नु पर्दैन। तर त्यहाँ भोकै बस्नु पनि पर्दैन, त्यहाँ भोकै बस्नु पर्दैन। हाम्रो आत्माको निम्ति, हाम्रो शरीरको निम्ति हामी त्यहाँ आत्मामा मात्रै हुँदैनौँ, हाम्रो शरीरमा पनि हुन्छौँ। त्यहाँ शरीरलाई परमेश्वरले अविनाशी त्यो मन्ना दिनुहुन्छ। अनि यी कुराहरू हामी उपभोग गर्नेछौँ। अझै त्यति मात्र कहाँ हो र, मत्ती 19को 28मा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। मत्ती सुसमाचार 19को 28मा तपाईँलाई पढेर सुनाउनेछु। यहाँ लेखिएको छ 27देखि म पढ्दैछु, सुन्नुहोस् है त एकछिन। तब पत्रुसले जवाब दिएर उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै कुरा त्याग्यौँ र तपाईँका पछि लाग्यौँ, यसकारण हामीले के पाउनेछौँ? अनि येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, नयाँ सृष्टिमा जब मानिसका पुत्र आफ्नो महिमाको सिंहासनमा बस्ने छन्, तब तिमीहरू पनि जो मेरो पछि लागेका छौ, येशू ख्रीष्टको पछि लाग्नेहरू, क्रिस्चियन धर्ममा पस्नेहरूका निम्ति होइन यो,
धर्म परिवर्तन गर्नेहरूका निम्ति पनि होइन यो, येशू ख्रीष्टको पछि लाग्नेहरूको लागि यहाँ कुरा छ है। यो कुरो चाहिँ हजुरलाई स्पष्ट होस् प्लिज, गाह्रो नमान्नु होला। वचनले जस्तो भन्छ त्यस्तै जिउन हामीलाई प्रभुले सहायता गरेका हुन्। उहाँ भन्नुहुन्छ, अनि हरेक जसले मेरा नामका निम्ति घरहरू वा दाजुभाइहरू वा दिदीबहिनीहरू वा बाबु वा आमा वा स्वास्नी वा नानीहरू वा जग्गा जमिनहरू त्यागेको छ त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकारी हुनेछ। यस्ता व्यक्तिहरू चाहिँ अनन्त जीवनका अधिकारी हुनेछन्। त्यति मात्र नभएर प्रभु येशू ख्रीष्ट जब संसारमा राज्य गर्न आउनुहुनेछ, उहाँ 1000 वर्षसम्म राज्य गर्नुहुनेछ, यरुसलेम राजधानी हुनेछ। त्यहाँ तपाईँ र हामी यस्ता व्यक्तिहरू येशू ख्रीष्टको पदचिन्हमा त्यो क्रुस बोकेर जिउनेहरू साना साना राज्याधिकारी हुनेछन्, प्रान्तीय राज्याधिकारी हुनेछन्। प्रभुले मलाई पनि त्यो राज्य दिनुहुनेछ। त्यहाँ म उहाँले दिनुभएको राज्यमा राज्याधिकार गर्नेछु। कसमाथि शासन गर्नेछु थाहा छ? ती 12 कुलका यहुदीहरूमाथि र अरूहरूमाथि। सज्जनहरू हो, यो ठुलो आशा र जीवित आशा तपाईँ र मसित छ। हामी परमेश्वरको राज्यमा यसरी उहाँले दिनुभएको राज्यमा उपभोग गर्दै जिउन पाउनेछौँ। साँचो आनन्दले भरिएर गदगद हुँदै उहाँको त्यो सुन्दरतालाई निहार्दै उहाँसँगै सङ्गति गर्दै उहाँको हात समातेर हामी हिँड्न पाउनेछौँ। एउटा बालकले आमाको अथवा बाबुको हात समाउँदै सहरमा हिँड्न पाउँदा कति गदगद हुन्छ। त्योभन्दा अझ रमाहट येशू ख्रीष्टको हात समातेर हामी हिँड्न पाउनेछौँ। कस्ताहरू हिँड्न पाउनेछौँ? त्यस्ताहरू जसले चाहिँ यी सबै कुराहरू मत्ती 19 को 27, 28, 29, 30 पदमा लेखिएको छ। तर धेरैजना जो पहिला छन् पछिल्ला हुनेछन् अनि पछिल्ला चाहिँ पहिला हुनेछन्। यस्ता व्यक्तिहरू यो राज्य पाउनेछन् अनि परमेश्वरको राज्यभित्र आनन्दले गदगद हुन पाइन्छ। यसकारण तपाईले र मैले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। म भन्दैछु है, फेरि पनि धर्म परिवर्तन गरेका छौँ, क्रिस्चियन धर्ममा पसेका छौँ, चर्चमा जान थालेका छौँ, दशांश दिन थालेका छौँ, मण्डलीमा धेरै मान्छेसँग घुलमिल भएका छौँ, सबैको प्रिय भइसकेका छौँ, पास्टरको अगाडि विश्वासयोग्य भएका छौँ। त्यतिले मात्रै होइन, तपाईँ अग्रजको अगाडि विश्वासयोग्य हुनुहुन्छ, राम्रो कुरो हो। तर परमेश्वरको अगाडि विश्वासयोग्य हुनुपर्छ। उहाँको वचन अनुसार, उहाँको वचन चाहिँ भजन संहिता 138 अध्यायको 2 पदमा अनुसार चाहिँ परमेश्वरले आफ्नो वचनलाई आफूभन्दा माथिल्लो दर्जामा राख्नुभएको छ। उहाँको वचनको अधीनमा रहेर परमेश्वरको दृष्टिमा योग्य ठहरिनु पर्यो। जब तपाईँ र हामी परमेश्वरको दृष्टिमा योग्य ठहरिन्छौँ, तब मण्डलीमा पनि, आफ्नो समाजमा पनि, आफ्नो परिवारमा पनि त्यो साँचो आनन्दले र त्यो विश्वासयोग्यताले हामी भरिन्छौँ। यसले गर्दाखेरि मण्डलीमा मानिस कसरी योग्य देखा परौँ भन्ने दृष्टिले होइन, म परमेश्वरको दृष्टिमा कसरी योग्य ठहरौँ, म परमेश्वरलाई कसरी रिझाउन सकौँ, कसरी म उहाँको आज्ञा पालन गरौँ, यो सोचमा हामी उहाँसँग जिउन थाल्यौँ भने, येशू ख्रीष्टको पदचिन्हमा उहाँले हिँड्न सिकाउनु भएको पाइलोमा हामी हिँड्न सक्यौँ भने हामी निश्चय नै परमेश्वरको दृष्टिमा त्यो राज्य, त्यो सुखी, त्यो आनन्द, त्यो हक, त्यो अधिकार येशू ख्रीष्टसँगै, येशू ख्रीष्ट परमेश्वरको सिंहासनमा उहाँको टेबलमा बसेर उहाँ येशू ख्रीष्टसँगै खान र पिउन र ती इजरायलीहरू, ती 12 कुलका मानिसहरूलाई शासन गर्न, अधिकार गर्न हामी पाउनेछौँ। सज्जनहरू हो, यो हो एउटा विश्वासीले पाउने अधिकार। थुप्रै अधिकारहरू छन्, थुप्रै कुराहरू छन् तपाईले र मैले पाउने येशू ख्रीष्टमा विश्वास गर्दा। ती मध्येमा आज मैले तपाईलाई यी कुराहरू राखेको छु। हे सानो बगाल, भयभीत नहो, किनभने प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, राज्य दिने मैले तिम्रो लागि शुभेच्छा राखेको छु, तिम्रो लागि उत्तम कुराहरू मैले तय गरेर राखेको छु। प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, आमाले गरेको माया भन्दा, बाउले गरेको माया भन्दा
आफ्नो घरमा आफ्नो ठुली दिदीले गरेको माया भन्दा, फुपूले गरेको माया भन्दा, तपाईँले मन पराएका, तपाईँलाई मन पराउने मानिसहरूले, वरिपरि छरछिमेकीले, तपाईँको साथीले गरेको माया भन्दा उत्तम माया, सर्वोत्तम माया, अधिक माया प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ। यस कारणले तपाईँले र मैले येशू ख्रीष्टलाई यस कारणले विश्वास गरेको हो। तपाईँ र म केवल क्रिस्चियन भएर चर्चमा आउने र जाने र चर्चको नियम पुरा गरिदिने हो मात्रै होइन, येशू ख्रीष्टसँग जिउने, उहाँको पाइलोमा टेकेर जिउने हामी हुन सक्यौँ भने परमेश्वरको राज्यमा, यही संसारमा नै परमेश्वरको राज्यभित्र भएको त्यो आनन्द अनुभव गर्न तपाईँले र मैले पाउँछौँ। यस कारणले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका हौँ। सज्जनहरू, तपाईँ यदि नयाँ हुनुहुन्छ भिडियो हेर्दै गर्ने भनेदेखि आजबाट तपाईँ निश्चय हुनुहोस्, किनभने तपाईँ परमेश्वरको दृष्टिमा एउटा एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। परमेश्वरको नजरमा तपाईँ अत्यन्तै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ र परमेश्वरले तपाईँलाई येशू ख्रीष्टको पवित्र रगतले धोएर धर्मी ठहराउनु भएको छ। हे सज्जन, हे प्रभुको जन, हे पवित्र जाति, हे सन्त महात्मा, तपाईँ येशू ख्रीष्टको नजरमा अत्यन्तै महत्त्वपूर्ण पवित्र जाति। सधैँभरि पवित्र हुनको लागि मानिसहरू पवित्र हुनको लागि चाहिँ नुहाउँदा हैरान भइसके, पवित्र हुन सकेका छैनन्, अझै पनि अपवित्रो वा सर्वावस्थाङ्गतोपि वा स्मरेत पुण्डरीकाक्ष सर्वपाप हर भन्दै म अपवित्र छु, पवित्र हुन इच्छा छ भन्दै प्रार्थना गरिरहेका छन्। तर तपाईँ र म येशू ख्रीष्टलाई विश्वास गर्दा परमेश्वरले पवित्र ठहराउनु भयो। परमेश्वरको दृष्टिमा हामी धर्मी मात्र होइन, पवित्र जाति तुल्याइएका छौँ। हालेलुया। परमेश्वरले तपाईँलाई धेरै आशिष दिएका हुन्। आउँदो समयमा तपाईँले यो भिडियो मन पर्यो भने साथीहरूलाई तपाईँले निश्चय नै आफ्ना आफन्तहरूलाई सेयर गर्नुहुनेछ, मलाई यो पक्का विश्वास छ। अनि यस्ता भिडियो अझै तपाईँले मन पराउनुहुन्छ, चाहनुहुन्छ, सब्सक्राइब गर्न नबिर्सनु होला यो च्यानलमा। निश्चय नै म तपाईँको सेवाको लागि पण्डित माधव उपाध्याय निरन्तर हाजिर हुनेछु। आमेन। प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँलाई शान्ति होस्। तपाईँ संसारको समस्यालाई नहेर्नुहोस्, तपाईँ जे मनमा चाहनुहुन्छ, जे कुरा चाहनुहुन्छ तपाईँ त्यो कुरो घोषणा गर्नुहोस्। येशू नाउँमा सम्भव छ। आमेन।